आरघाट गाउँपालिका स्तरीय तमुल लोसारमा स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूले पनि स्वागत गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेका छौँ। सम्पूर्णले जोरदार तालीले साथ दिनुहोला। यति बेला आउँदै हुनुहुन्छ र्यालीमा आरुघाट गाउँपालिकाको अध्यक्ष पनि र्यालीमा नाच्दै आउनुभएको छ। त्यसै गरी तमयुला छोदे गुरुङ राष्ट्रिय परिषद आरुघाट गाउँ कार्य समितिका अध्यक्ष वीरबहादुर गुरुङ, त्यसै गरी हामीले देख्न सकिन्छ तमयुला छोदे गुरुङ राष्ट्रिय परिषद गोर्खा जिल्ला कार्य समितिको अध्यक्ष स्वयं रामबहादुर गुरुङ पनि हाम्रो र्यालीमा उपस्थित हुनुहुन्छ। त्यसै गरी आरुघाट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टेकबहादुर अधिकारी पनि र्याली प्रदर्शनमा मनोरञ्जन लिइरहेको देख्न सकिन्छ। त्यसै गरी आरुघाट गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सञ्जित श्रेष्ठज्यू पनि हाम्रो तमुल लोसार र्याली कार्यक्रममा उहाँले पनि भरपूर मनोरञ्जन लिइरहेको हामीले देख्न सकिन्छ। त्यसै गरी विभिन्न सङ्घ संस्था युवा क्लबमा आबद्ध साथीहरू सबै चाहिँ र्याली प्रदर्शनमा जोडिनु भएको छ। त्यसै गरी आरुघाट गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मुरारी खनालज्यू पनि हाम्रो र्याली प्रदर्शनमा जोडिनु भएको छ। उहाँले पनि हाम्रो तमु प्रदर्शनमा भरपूर मनोरञ्जन लिइरहेको हामीले हेर्न सकिन्छ। त्यसै गरी हाम्रो र्याली प्रदर्शनमा दृश्य नेपालबाट फोटो सेन्सर हुँदैछ र भोलि